विद्यार्थी भाई बहिनीहरू नमस्कार. आजको भिडियोमा हामी हाम्रो स्कुलको केजिए एप तपाईँको मोबाइलमा कसरी इन्स्टल गर्ने, कसरी अनलाइन क्लास जोइन गर्ने, कसरी असाइनमेन्ट बुझाउने यी विविध कुराहरूमा छलफल गर्नेछौँ. सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा प्ले स्टोर सर्च गर्नुहोस्. प्ले स्टोर सर्च गरिसकेपछि त्यो प्ले स्टोरमा गएर तपाईँले केजिए पर्वत भन्ने एपलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ. यहाँ चाहिँ सर्चमा जानुहोस्, केजिए एप भनेर लेख्नुहोस्. तपाईँले केजिएकामा पर्वत लेख्दा पनि हुन्छ, केजिए एप भनेर लेख्नुहोस्. त्यति लेखिसकेपछि केजिए पर्वतमा तपाईँले क्लिक गर्नुहोस्. यो सुरुमा देखाइराखेको छ केजिएको लोगो साइटलाई इन्स्टल गर्नुहोस्. तपाईँको मोबाइलमा यो एकछिनमा इन्स्टल हुँदैछ. एकछिन कुर्नुहोस्, यो इन्स्टल हुने प्रयास गर्दैछ. र इन्स्टल भइसकेपछि तपाईँले आफ्नो युजर नेम र पासवर्ड जुन चाहिँ तपाईँलाई स्कुलले प्रोभाइड गरेको छ, तपाईँको मोबाइलमा चाहिँ एसएमएस आएको होला, त्यसमा तपाईँको युजर नेम र तपाईँको पासवर्ड तपाईँले प्राप्त गर्नुभएको होला. त्यस मार्फत तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ. यो इन्स्टलिङ प्रोसेसमा रहेको छ, इन्स्टल भइसकेको छ. ओके, अब यसलाई चाहिँ तपाईँले ओपन गर्नुहोस्. ओपन गरिसकेपछि यहाँ तपाईँले तलतिर जानुभयो भने यहाँ यो सेकेन्ड जुन अप्सन छ यो प्रोफाइलको, हो यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ. क्लिक गरिसकेपछि लगइन गर्नुहोस् र अनि तपाईँलाई स्कुलले दिएको युजर नेम यसमा राख्नुहोस्. जस्तै युजर नेम मैले एकजना स्टुडेन्टको युजर नेम मैले राख्ने प्रयास गर्दैछु. ओके, मैले एकैछिन यसलाई गोप्य राख्ने प्रयास गरेँ युजर नेमलाई. मैले युजर नेम राखिसकेको छु. अब मैले पासवर्ड राख्दैछु. तपाईँ पनि यसरी नै आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि पासवर्ड र युजर नेम राख्नुहोस्. ओके, मैले यति गरिसकेपछि ब्याक गरेर यसलाई लगइन गरेँ. यो लगइन हुँदैछ र देख्नुभएको छ मैले एकजना स्टुडेन्ट अमिक जोशी भन्ने भाइको, क्लास टेनमा पढ्ने अमिक जोशी नामको स्टुडेन्टको प्रोफाइल ओपन गरेको छु. र यसमा तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ. स्टुडेन्ट डिटेल, एटेन्डेन्स, होइन, स्टुडेन्ट डिटेलमा गएर जस्तै अमिक जोशीको यहाँ चाहिँ तपाईँले प्रोफाइल देख्न सक्नुहुन्छ. उहाँको मोबाइल नम्बर, उहाँको रोल नम्बर, अनि सेक्सन, क्लास, डेट अफ बर्थ, त्यो सबै यहाँबाट हामीले पाउन सक्छौँ. त्यसै गरी यसलाई मैले ब्याक गरिसकेपछि एटेन्डेन्समा गयो भने उहाँको एटेन्डेन्स हेर्न मिल्छ. होमवर्कमा गएर होमवर्क बुझाउन मिल्छ. होमवर्क बुझाउनको लागि तपाईँले प्राप्त गरेको चाहिँ जुन होमवर्क छ सब्जेक्ट टिचरले दिनुभएको, त्यसमा तपाईँले क्लिक गर्नुहोस्. क्लिक गरिसकेपछि जस्तै मैले यसमा क्लिक गरेँ, यहाँ चाहिँ तपाईँको एड यर वर्क भन्ने अप्सन तपाईँले देख्नुहुन्छ. त्यसमा एड भन्ने बटनमा तपाईँले क्लिक गर्नुहोस् र तपाईँले यहाँबाट तपाईँको होमवर्क अपलोड गर्न सक्नुहुन्छ. मैले होमवर्कलाई अपलोड गर्ने प्रयास गर्दैछु. के यो अपलोड भइसकेको छ र मैले यसलाई सबमिट गरेँ. कन्फर्म गरिसकेपछि यो सबमिट भएको छ. ओके, यहाँ चाहिँ सबमिटेड भनेर तपाईँले माथि देख्न सक्नु पनि हुन्छ. तपाईँले अन्य फाइलहरू पनि यसरी नै ओपन गर्न सक्नुहुन्छ. अब म फेरि यो होमवर्क कसरी सब्मिट गर्ने भन्ने बारेमा मैले जानकारी गराएँ. तपाईँले अनलाइन क्लास कसरी जोइन गर्ने भन्ने बारेमा जानकारी गराउनेछु. त्योभन्दा पहिला यहाँ तपाईँले एक्जामको रुटिनहरू अनि आफ्नो प्रोग्रेस रिपोर्टहरू अनि आफ्नो अन्य रिपोर्टहरू तपाईँले यसमा हेर्न सक्नुहुन्छ. र अनि अनलाइन क्लासमा तपाईँले जोइन गर्न सक्नुहुन्छ. जस्तै अनलाइन क्लासमा म गएँ, अहिले क्लास टेनको साइन्स क्लास भइरहेको छ. यहाँ चाहिँ तपाईँले जोइन नाउ भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ आफ्नो क्लासमा जोइन गर्न सक्नुहुन्छ है. त्यसको लागि तपाईँले मोबाइलमा जुम इन्स्टल गर्नुपर्ने हुन्छ. अब यो कुरा जानकारी गराइसकेपछि तपाईँले यदि आफ्नो प्रोफाइल लगआउट गर्नुपर्नेछ भने लास्टमा लगआउट भन्ने अप्सन छ, यसमा क्लिक गर्यो भने तपाईँले लगआउट पनि गर्न सक्नुहुन्छ. ओके, अब यति भइसकेपछि यदि तपाईँको मोबाइलमा यदि केही गरी यो इन्स्टल भएन भने हामीसँग अर्को विकल्प छ. तपाईँ गुगलमा जानुहोस्. गुगलमा गइसकेपछि तपाईँले एपिपी एप डट, होइन,
अनि त्यसै गरी एकेडेमी एसीए सरी एसीए डीईएमई लेख्नुलाई एकेडेमी पीएलयूएस प्लस डट कम भनेर सर्च गर्नुहोस् यसलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि यो ओपन हुँदैछ यो हेर्नुहोस् त एपिपी डट एसिए डिइएमई पिएलयुएस डट कम भनेर तपाईँले आफ्नो मोबाइलमा यो चाहिँ गुगलमा गएर सर्च गर्नुहोस् अनि त्यसपछि इन्टर युजर नेममा तपाईँले अघिको जस्तै गरेर आफ्नो युजर नेम राख्नुहोस् अघि हामीले जुन काम गरेका थियौँ अनि त्यसै गरी तपाईँले आफ्नो पासवर्ड पनि राख्नुहोस् एज अ स्टुडेन्ट तपाईँले चिन्नुपर्ने हुन्छ अनि लगइन गर्नुहोस् अनि बाँकी प्रोसेस त हामीले अघि जे गर्यौँ त्यही नै हो पक्कै पनि यो भिडियोले तपाईँलाई केही न केही सहयोग गर्छ भन्ने मैले आशा राखेको छु आजको लागि यो भिडियोबाट बिदा हुन्छु हस्त नमस्ते